नमस्कार, यहाँहरूलाई यस भिडियोमा स्वागत छ। आज म यस भिडियो मार्फत यहाँहरूलाई चाहिँ शिक्षक र विद्यार्थी दुवैलाई काम लाग्ने वेबसाइटको कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराउन गएको छु। जससँग यहाँले वेब ब्राउजरमा गएर SBK राखिएका छन्, जस अन्तर्गत यहाँहरूले एजुकेसनल मेटेरियलमा जानुभयो भने यसमा कक्षा 1 देखि 10 सम्मका विभिन्न खालका टिचर गाइड्सहरू, विशेषण तालिका, स्पेसन ग्रेड, क्वेसन ब्याङ्कहरू, करिकुलमहरू देख्न सक्नुहुनेछ। यसरी कोर्समा जानुभयो भने क्लास 1, 2, 3, 4, 5 हुँदै अप टु 12 सम्मका टेक्निकल स्ट्रिम सहितको चाहिँ कोर्स बुकहरू, टिचर गाइड्सहरू, सोलुसनहरू, स्टडी मेटेरियलहरू पाउन सक्नुहुनेछ। त्यसरी ग्यालेरीमा जानुभयो भने भिडियो, फोटोहरू पाउन सक्नुहुनेछ, स्लाइडहरू पाउन सक्नुहुनेछ। त्यसै गरी अन्य एजुकेसनल नोटिसहरू पनि पाउन सक्नुहुनेछ। जस्तै यहाँहरूले टिचर गाइडमा गएर हेर्नुभयो भने यहाँ चाहिँ क्लास 1 को इन्टिग्रेटेड करिकुलम इम्प्लिमेन्ट कसरी गर्ने गाइडलाइनहरू पाउन सक्नुहुनेछ। त्यसरी विभिन्न विषयको गाइडलाइनहरू पाउन सक्नुहुनेछ। विभिन्न पपुलेसनका चाहिँ टिचर्स गाइडहरू पाउन सकिनेछ। त्यसै गरी यहाँहरूले एजुकेसनल मेटेरियलको स्पेसिफिकेसन ग्रेडमा जानुभयो भने स्कुल डाउन गरेर हेर्दा ग्रेड क्लास 12 को अप्सनल सब्जेक्टको, ग्रेड 10 को इकोनोमिक्स, 9-10 को क्वेसन मोडेल, 9-10 को कम्पलसरी नेपाली, विभिन्न विषयका ग्रेडहरू पाउन सक्नुहुनेछ। त्यसै गरी क्वेसन ब्याङ्कमा जानुभयो, यहाँले चाहिँ क्वेसन ब्याङ्कमा जानुभयो भने विभिन्न कक्षाका विभिन्न विषयका, जस्तै BLE म्याथमेटिक्स क्वेसन कम्प्युटर 10, साइन्स एन्ड टेक्नोलोजी 8, साइन्स एन्ड टेक्नोलोजी 6, मोडल क्वेसन इकोनोमिक्स 10, समरी अफ इन्जिनियरिङ सेमेस्टर, क्वेसन म्याथमेटिक्स 10, यसलाई तलको नेक्स्ट बटनमा क्लिक गरेर यहाँहरूले थप क्वेसनहरू हेर्न र यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अब यहाँहरूले यसमा क्लिक गरेर इन्स्टल डिजिटल डायरी क्लिक गरेर यहाँहरूले यो डिजिटल डायरीको लोगो सहितकोलाई इन्स्टल गर्न पनि सक्नुहुनेछ। यसलाई चाहिँ मोबाइलमा अथवा ल्यापटपमा यहाँहरूले यसलाई मा क्लिक गरी डाउनलोड PDF फाइल गरेर यसलाई डाउनलोड गर्नुभयो भने यो डाउनलोड पनि हुनेछ। डाउनलोड गरेर पनि वर्कसिटहरू प्रयोग गर्न सक्नुहुनेछ। यसरी विभिन्न यहाँ राखेका मेटेरियलहरू डाउनलोड भर्सनमा पनि राखिएका छन्। क्वेसन ब्याङ्क, क्लास 8 साइन्स एन्ड टेक्नोलोजी क्वेसनलाई यहाँहरूले यो 3 डटमा गएर डाउनलोड गर्न पनि सक्नुहुनेछ। डाउनलोड PDF फाइल र सेयर गर्न पनि सक्नुहुनेछ। यहाँलाई चाहिने मेटेरियलहरू थप अपलोड हुँदै जानेछन्। यहाँले कमेन्ट गर्न